नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज म तपाईहरुलाई नाइट्रिक एसिड को बारेमा पढाउन गइरहेको छु। यो क्लास 11 मा हाम्रो NEB अन्तर्गत यो च्याप्टर पढ्नुपर्ने हुन्छ र यसमा हामीले मेनली पढ्नुपर्ने भनेको म्यानुफ्याक्चर हो र यसलाई टेक्निकल प्रोडक्सन अफ नाइट्रिक एसिड बाइ अस्टवाल्ड प्रोसेस पनि भन्न सकिन्छ या म्यानुफ्याक्चर अफ नाइट्रिक एसिड बाइ क्याटालाइटिक अक्सिडेसन अफ एमोनिया। यो किन भनियो भन्दाखेरि यो अस्टवाल्डले डेभलप गरेको प्रोसेस भएको हुनाले अस्टवाल्ड्स प्रोसेस पनि भयो। यहाँ चाहिँ एमोनियालाई अक्सिडाइज गरेर क्याटालिस्टको प्रेजेन्समा नाइट्रिक एसिड प्रिपेयर गर्ने भएको हुनाले यसलाई क्याटालाइटिक अक्सिडेसन अफ एमोनिया पनि भनिएको हो। र स्क्रिनमा भाइ बहिनीहरूले देखिराख्नु भएको छ, त्यहाँ प्रिन्सिपल लेखिएको छ। प्रिन्सिपलमा तीनवटा स्टेपहरू हामी देख्न सक्छौं। नम्बर 1 मा भन्छ अ मिक्सचर अफ एमोनिया ग्यास, with air in the ratio of 1:8 by volume is passed through a catalyst chamber packed with platinum gauze। यो अचेल प्लाटिनम गज मात्रै नगरेर प्लाटिनम रोडियम मेटलबाट बनेको एलोय हुन्छ, त्यो एलोयलाई बढी युज गरिन्छ। यो कुरा ख्याल गर्ने, यो किन हो भन्ने कुरा चाहिँ म अहिले यो वर्किङ अफ द प्लान्ट एक्सप्लेन गर्ने बेलामा भनौला। त्यति बेला यो टावरको टेम्परेचर 800 डिग्री सेल्सियस भयो भने फर्स्ट अफ अल यो एमोनिया चाहिँ अक्सिडाइज हुन्छ रे। अक्सिडाइज भएर हैन 800 डिग्री सेल्सियस जुन टेम्परेचर छ यसमा यो अक्सिडाइज भएर नाइट्रिक अक्साइड बनाउँछ अनि 6 मोलिक्युल अफ वाटर पनि रिलिज हुन्छ र 215 किलो क्याल हिट एनर्जी पनि रिलिज हुन्छ। र यसले के सो गरिरहेको छ भने दिस रिएक्सन इज एक्जोथर्मिक है। एक्जोथर्मिक रिएक्सन भनेपछि हामीले के बुझ्नु पर्यो भने यो रिएक्सन एक पटक स्टार्ट भयो भने अटोमेटिकल्ली यो स्टार्ट हुँदै जान्छ, यसलाई टेम्परेचर धेरै दिइराख्नु पर्दैन भन्ने खोजेको हो। त्यसरी बुझ्नु पर्यो, आफै मेन्टेन हुँदै जान्छ यो च्याम्बरको टेम्परेचर भन्न खोजेको। नाउ सेकेन्ड स्टेपमा चाहिँ के भन्छ भने यो नाइट्रिक अक्साइड जुन छ यसलाई पहिला कुल गरिन्छ रे है। सेकेन्ड स्टेपमा कुल गरिन्छ। कुल गरिसकेपछि यसलाई अक्सिडाइजिङ टावरमा पठाइन्छ र अक्सिडाइजिङ टावर नामै अक्सिडाइजिङ टावर भनेपछि त्यहाँ यसले अक्सिजनसित रिएक्सन गर्नुपर्छ र अक्सिजनसित रिएक्सन गरेर यसले के बनाउँछ, नाइट्रोजन डाइअक्साइड यसरी बनाउँछ भनेर यहाँ लेखिएको छ। त्यसपछाडि यसको थर्ड स्टेप भनेको नाइट्रोजन डाइअक्साइड जुन माथि बनेको छ नाइट्रोजन डाइअक्साइडलाई केसित रिएक्सन गराउने त भन्दा वाटरसित। कसको उपस्थितिमा भन्दा इन प्रेजेन्स अफ अक्सिजन यो रिएक्सन भयो भने अथवा नाइट्रोजन डाइअक्साइडले वाटरसित अक्सिजनको प्रेजेन्समा रिएक्सन गर्यो भने त्यसले नाइट्रिक एसिड बनाउँदो रहेछ है। यसरी हामीले यो पहिला प्रिन्सिपल लेख्छौं। प्रिन्सिपल म फेरि एकचोटि भनिदिँदैछु तपाईहरुलाई। अ मिक्सचर अफ एमोनिया ग्यास विथ एयर इन द रेसियो अफ 1:8 बाइ भोल्युम भनेको छ एमोनिया जति लिन्छौं त्यो भन्दा 8 टाइम्स बढी अक्सिजनको भोल्युम हुनुपर्छ। यो ड्राई अनि प्योर स्टेटमा हुनुपर्छ। त्यो कुरा त हामी एक्सप्लेन गर्ने बेलामा लेख्छौं, अहिले यो प्रिन्सिपल मात्रै हो। र 800 डिग्री सेल्सियसमा त्यसलाई क्याटलिस्ट च्याम्बरमा रिएक्सन गराइयो भने त्यहाँबाट नाइट्रिक अक्साइड फर्मेसन हुन्छ। दिस इज द फर्स्ट स्टेप। देन यो नाइट्रिक अक्साइड जुन छ यो नाइट्रिक अक्साइडलाई कुल गरिन्छ रे। त्यसपछाडि यसलाई अक्सिडाइजिङ टावरमा पठाइन्छ। अक्सिडाइजिङ टावर भनेको अक्सिजनसित रिएक्सन गर्ने हो। त्यहाँ गएर त्यहाँ अक्सिजनको प्रिभ्यालेन्स हुन्छ, त्यो अभाइलेबल हुन्छ। त्यहाँ अक्सिजनसित रिएक्सन गरिसकेपछि यसले NO2 बनाउँछ र त्यो NO2 फेरि थर्ड स्टेपमा हामी लेख्छौं NO2 लाई वाटरसित रिएक्सन गराइन्छ या डिजल्भ गराइन्छ, एब्जर्ब गराइन्छ इन प्रेजेन्स अफ अक्सिजन, जसले गर्दाखेरि नाइट्रिक एसिड फर्मेसन हुन्छ। यो प्रिन्सिपल मात्रै भयो। अब वर्किङ अफ द प्लान्ट है, माथि हेर्नुस् है सर कति सजिलो छ। यसमा के लेखेको छ भने फर्स्ट स्टेपमा क्याटलिस्ट च्याम्बर भनेको छ भने क्याटलिस्ट च्याम्बर हुन्छ एउटा स्टार्टिङ पोइन्ट भनेर बुझ्नु पर्यो। त्यसपछाडि नि यहाँ 2 नम्बरमा भनेको छ यो ग्यासलाई चाहिँ कुल गरिन्छ भनेपछि कुलर छ भनेर बुझ्नु पर्यो। अनि अक्सिडाइजिङ टावरमा पठाइन्छ भनेर लेखेको छ भनेपछि अक्सिडेसन च्याम्बर पनि छ भनेर बुझ्नु पर्यो। अनि 3 नम्बरमा गएपछि के लेखेको छ भने वाटरसित रिएक्सन गराइन्छ भनेर भनेको छ भनेपछि वाटरसित रिएक्सन गर्नुको लागि कुनै एउटा
टावर त होला नि, त्यो टावरको नाम भनेको एब्जर्प्सन टावर हो रे। यसरी चाहिँ हेर्नुहोस् त यो वर्किङ अफ द प्लान्टमा यो डायग्राम मैले यहाँ राखेको छु। अब सुरुमा यो कन्भर्टर हैन अथवा चाहिँ क्याटलिस्ट च्याम्बर भनेर छ। क्याटलिस्ट च्याम्बरमा के हुन्छ, यो हामीले माथि लेखिसकेका छौँ। एमोनिया र अक्सिजनलाई हैन 1:8 के गरिन्छ, त्यहाँ पास गराइन्छ। पास गराइसकेपछि त्यहाँ कन्भर्ट हुन थाल्छ। त्यो कन्भर्टरको अथवा त्यो क्याटलिस्ट च्याम्बरको टेम्परेचर 800 डिग्री सेल्सियस मेन्टेन गरिएको हुन्छ हैन। र त्यहाँ यो अक्सिडाइज भएर एनो बनाउँछ। एनो भइसकेपछि फेरि कुलरमा जान्छ, कुल डाउन हुन्छ हैन। यहाँ कुल डाउन भइसकेपछि फेरि त्यसलाई कहाँ पठाइन्छ, अक्सिडेसन च्याम्बरमा। हेर्नुहोस् त, अनि अक्सिडेसन च्याम्बर भनेको अक्सिडाइज हुने हो, अक्सिजनसित यसरी रियाक्सन गरिराखेको छ र NO2 बनाउँछ। त्यो NO2 लाई फेरि कहाँ पठाइन्छ, वाटरसित रियाक्सन गर्नको लागि पठाइन्छ। त्यो टावरको नाम एब्जर्प्सन टावर हो। र यसरी यहाँबाट हामी डाइल्युट HNO3 कलेक्सन गर्छौँ भनेर हामीले एक्सप्लेन गर्ने हो है। र वर्किङ अफ द प्लान्ट यो डायग्राम बुझिसकेपछि हामीले यसमा स्टेपहरू के लेख्नुपर्ने हुन्छ, यसलाई स्टेप बाई स्टेप लेखियो भने हाम्रो लेखाइ अलिकति इफेक्टिभ हुन जान्छ। त्यही अनुसारले लेख्नु, जसमा अल्छी गरेर एउटै प्याराग्राफमा नलेखिदिनु होला। सो फर्स्ट स्टेपमा हामीले एक्सप्लेन गर्दाखेरि लेख्छौँ अक्सिडेसन अफ एमोनिया भनेर लेख्छौँ। फर्स्ट स्टेपमा यसरी लेख्नुहोस्, अक्सिडेसन अफ एमोनिया। र यहाँ यो एमोनिया हामीले कहाँबाट ल्याउने त भन्दा हेबर्स प्रोसेसबाट हामीले अब्टेन गरेको हुन्छौँ हैन। त्यस पछाडि नि जति एमोनिया लिन्छौँ त्यसको 8 टाइम्स बढी भोल्युम चाहिँ हाम्रो ड्राई फर्मको, प्योर फर्मको, डस्ट फ्री फर्मको अक्सिजन या एयर चाहिँ चाहिन्छ। र त्यो मिक्सचरलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसरी कन्भर्टरमा या क्याटलिस्ट च्याम्बरमा पास गर्छौँ हैन। देन इट इज पास्ड इन्टु द कन्भर्टर or catalyst chamber, where catalyst chamber or converter is packed with platinum gauze or platinum rhodium alloy भन्छ, platinum rhodium alloy हैन। यो प्लाटिनम गज अचेल किन युज गरिँदैन भन्दाखेरि यो डस्टहरू यो प्लाटिनमको माथि गएर यसरी बस्दिन्छ। बसिसकेपछि प्लाटिनम गज चाहिँ के हुन्छ, पोइजनिङ हुन्छ। पोइजनिङ भनेको चाहिँ के हो भने केमिस्ट्रीमा पोइजनिङ भनेको चाहिँ त्यसको इफिसियन्सी कम हुनु भनेको है। त्यस कारणले गर्दाखेरि त्यो इफिसियन्सी नघटोस् भन्नको लागि अचेल प्लाटिनम रोडियमको एलोय युज गरिन्छ, जसले गर्दाखेरि यो पोइजनिङ हुने समस्या कम भएर जान्छ। सो अक्सिडेसन अफ एमोनिया कसरी हुँदो रहेछ भने एमोनिया रिक्वायर्ड फर दिस प्रोसेस इज अब्टेन्ड बाई हेबर्स प्रोसेस एन्ड प्योर डस्ट फ्री ड्राई एयर 8 times by volume than that of the ammonia is passed into converter. The converter is entirely packed with platinum rhodium gauze. त्यसको एलोयबाट बनेको हुन्छ, where the temperature is maintained at 800 degrees Celsius. 800 degrees Celsius. Now the ammonia is oxidized into NO. Here approximately 90 to 95% of ammonia gets oxidized है। यहाँ चाहिँ जुन यो सबै एमोनिया चाहिँ अक्सिडाइज हुँदैन, 90 देखि 95% सम्म चाहिँ एमोनिया अक्सिडाइज हुन्छ। नाउ त्यति लेखिसकेपछि गो फर सेकेन्ड स्टेप, एक्सप्लेन सेकेन्ड स्टेप, दैट इज ऑक्सीडेशन ऑफ नाइट्रिक ऑक्साइड। ऑक्सीडेशन ऑफ नाइट्रिक ऑक्साइड भनेर यसलाई एक्सप्लेन गर्ने अर्को टपिक अथवा अर्को स्टेप। यसमा चाहिँ के हुन्छ भने यो नाइट्रिक अक्साइड जुन फर्मेसन भयो यो त अब एक्जोथर्मिक रियाक्सन भएको हुनाले त तातेको छ। नाउ दिस इज इमिडिएटली पास्ड इन्टु द कूलर वेयर इट इज कुल्ड एन्ड इमिडिएटली सेन्ट टु द ऑक्सिडेशन च्याम्बर। ऑक्सिडेशन च्याम्बर वेयर इट मिक्स विथ व्हाट, अक्सिजन हैन त। सो अक्सिजनसित मिक्स भएपछि यसले के बनायो, NO2 बनायो हैन। NO2 बनायो भनेर अनि फेरि हामीले त्यसको रियाक्सन माथि जुन लेखेको थियौं त्यो रियाक्सन यहाँ लेखिदिने हैन। र यो कुलिङ च्याम्बरको अथवा कुलरको
टेम्परेचर चाहिँ कति राख्ने त, अथवा यो NO चाहिँ कतिसम्म यहाँ टेम्परेचर मेन्टेन गर्ने भन्दाखेरि यसको टेम्परेचर हामीले 50 डिग्री सेल्सियसमा झार्छौँ है। जुन माथिबाट आएको NO छ त्यसको टेम्परेचर चाहिँ हामीले 50 डिग्री सेल्सियसमा मेन्टेन गर्नुपर्ने हुन्छ। 50 डिग्री सेल्सियसमा मेन्टेन गरिसकेपछि बल्ल त्यसलाई हामी अक्सिडेसन च्याम्बरमा पठाउँछौँ र अक्सिजनसित रियाक्सन गराउँछौँ र NO2 फर्मेसन हुन्छ। अब त्यस पछाडि हामीले लेख्नुपर्ने भनेको थर्ड स्टेपलाई एक्सप्लेन गर्ने। थर्ड स्टेपमा एब्जर्प्सन अफ NO2 नाइट्रोजन डाइअक्साइड है। फर्स्टमा के भयो, एमोनिया अक्सिडाइज भएर NO बन्यो, अनि सेकेन्डमा के भयो, अक्सिडेसन अफ नाइट्रिक अक्साइड भयो र त्यहाँबाट NO2 भयो। अब NO2 लाई चाहिँ हामी के गर्दैछौँ, एब्जर्प्सन टावरमा पठाउँदैछौँ। सो NO2 लाई चाहिँ हामी एब्जर्प्सन टावरमा पठाउँछौँ। त्यहाँ चाहिँ के छ, एसिड प्रुफ स्टोन्सहरू छ, क्वार्जहरू छ हैन, त्यो एसिड प्रुफ स्टोन्सहरू छ। त्यस पछाडि यो NO2 अनि माथिपट्टिबाट यो हट वाटरको स्प्रिङ्कल हुन्छ, हट हुन्छ यो है यसरी, र त्यहाँ अक्सिजनको सम्पर्क पनि हुन्छ। हट वाटर यसरी माथिबाट फिर्र पारेर छोडिएको हुन्छ भने स्प्रिङ्कल भनेर भन्छ त्यसलाई, र अक्सिजन अनि यतापट्टिबाट NO2 यो मिक्स भइसकेपछि वाटरले चाहिँ NO2 लाई कम्प्लिटली डिजल्भ गर्छ, एब्जर्ब गर्छ र HNO3 फर्मेसन हुन्छ। द्याट HNO3 हामीले चाहिँ बटमबाट यसरी यो टावरको बटमबाट कलेक्ट गर्छौँ र यसलाई अब कन्सन्ट्रेट फर्ममा लिनु पर्यो भने हामीले के गर्ने त भन्दाखेरि यसलाई फेरि हैन यसरी यो वाटरको स्प्रिङ्कल जुन थियो त्यहीबाट फेरि यसलाई यसरी पास गराउन सक्छौँ। पास गराइसकेपछि यहाँबाट आउने नाइट्रिक एसिड चाहिँ अब के हुन्छ, कन्सन्ट्रेट फर्ममा हुन्छ। यसरी हामीले नाइट्रिक एसिडलाई एक्वस फर्ममा अब्टेन गर्न सक्छौँ है। त्यसपछि गएर अब यसलाई अझै कन्सन्ट्रेट बनाउनु पर्यो भने हामीसित उपाय के छ त भन्दाखेरि द्याट इज डिस्टिलेसन है। डिस्टिलेसन प्रोसेस अगाडि बढायौँ भने फेरि हामीले फर्दर कन्सन्ट्रेट नाइट्रिक एसिड अब्टेन गर्न सक्छौँ। र एनहाइड्रस फर्ममा चाहियो हैन, एनहाइड्रस नाइट्रिक एसिड चाहियो भने हामीले फेरि के गर्न सक्छौँ त भन्दाखेरि यो डिस्टिलेसन गर्ने बेलामा डिहाइड्रेटिङ एजेन्ट जस्तै P2O5 है, P2O5 और P4O10 फस्फोरस पेन्टोअक्साइडलाई लिएर अनि यो अब्टेन भएको डाइल्युट नाइट्रिक एसिड जुन छ या चाहिँ फेरि गरेर पठाएको जुन नाइट्रिक एसिड छ एब्जर्प्सन टावरबाट, त्यसरी अब्टेन भएको नाइट्रिक एसिडलाई यो फस्फोरस पेन्टोअक्साइडको प्रेजेन्समा डिस्टिलेसन गरायौँ भने हामीले एनहाइड्रस फर्मको नाइट्रिक एसिड अब्टेन गर्न सक्छौँ। र यसरी इन्डस्ट्रियल्ली चाहिँ के गरिन्छ त भन्दाखेरि नाइट्रिक एसिडको म्यानुफ्याक्चर गरिन्छ। र यहाँ एमोनिया फर्स्टमै अक्सिडाइज भएर प्रोसेस अगाडि बढेको हुनाले, त्यो पनि क्याटलिस्टको प्रेजेन्समा अक्सिडाइज भएर प्रोसेस अगाडि बढेको हुनाले यो प्रोसेसलाई क्याटालाइटिक अक्सिडेसन अफ एमोनिया पनि भनिएको हो। र यो जाँचको लागि एकदमै इम्पोर्टेन्ट छ। यो जान्नुपर्ने कुराहरू मैले यहाँ सबै एक्सप्लेन गरेँ र आशा छ भाइ बहिनीहरूले यसलाई राम्रोसँग बुझ्नु नै छ। यदि कतै केही समस्या भयो भने कमेन्टमा लेखिदिनु होला, म त्यसलाई क्लियर गरिदिनेछु। र अन्य केही जिज्ञासाहरू भएमा पनि कमेन्टमा लेख्न सक्नुहुनेछ। आज क्लास म यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।